Sponsored by टाटा मोटर्स स्वावलम्बी अभियान। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। यो एबी न्यूज खबरको संकेत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, रातारात गाउँ सहर बने। हिजोका गाविसहरू संरचना विहीन अवस्थामा पनि, जहाँ बाटो छैन, जहाँ खानेपानीको राम्रो व्यवस्थापन छैन, जहाँ अस्पतालहरूको सामान्य स्वास्थ्य चौकीको पनि पूर्वाधारको पनि अभाव र सेवाको पनि अभावका बीच पनि रातारात गाउँ नगर बने। नगर बनेसँगै नगरवासी भए जनता, तर नगरवासी भए जस्तो अनुभूति गर्न पाएका छन् कि छैनन्, यो आम चासो पनि हो। र जसका लागि पूर्वाधारको जरुरत पर्छ, सहर उन्मुख त्यस्ता नगरहरू, ती सहर व्यवस्थित बनाउनका लागि र पूर्वाधार र अरू सेवा प्रवाहमा सहजता ल्याउनका लागि जुन आर्थिक रूपमा व्यवस्थापनको पाटोमा एउटा निकायले महत्त्वपूर्ण योगदान गर्दै आएको छ, जुन नगर विकास कोष हो। नगर विकास कोषले विभिन्न शीर्षकहरूमा ऋण प्रदान गर्दै विभिन्न पूर्वाधारका योजनाहरूमा सहयोग गर्दै आएको छ। योभन्दा अगाडि 32 वर्ष अगाडिदेखि सक्रिय रहेको छ। अहिले 33औं वर्षमा प्रवेश गर्दैछ। यही मेसोमा हामी आज कस्तो सहर हुनुपर्छ र सहरी विकासका प्रारूपहरू, त्यसका मोडलहरू, त्यसका मापदण्डहरू र त्यसमा बनेका नीतिहरू र भइरहेका कार्यान्वयनको अवस्थाका बारेमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। भौतिक पूर्वाधार र सँगसँगै सहरी विकासमै रहेर काम गरिसक्नुभएका र नगर विकास कोषको पूर्व अध्यक्ष समेत रहनुभएका पूर्व सचिव दिपेन्द्रनाथ शर्माजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। धन्यवाद। त्यसै गरी हामीसँग नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, नमस्ते शिव सर। म आजको छलफल दिपेन्द्र सरबाट सुरु गरेँ। दिपेन्द्र सर पनि यो पूर्व सचिवको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। सँगसँगै यहाँ चाहिँ कोषको तत्कालीन अवस्थामा कोषको अध्यक्ष पनि रहिसक्नु भएको छ। 2-3 वर्ष काम पनि गर्नुभयो। यो सहर साँच्चैको सहर बनाउनका लागि हामी जुन नीतिगत रूपमा जुन केन्द्र, अब त 3टा टायरहरू छन् होइन, यो केन्द्रदेखि नै त्यो स्पष्टता छ कि छैन, कतिको देख्नु भएको छ? सहरीकरणको प्रोसेसमा एउटा प्लानिङ ग्याप छ, हाम्रो योजनाबद्ध छैन। त्यसमा पनि केही कामहरू भइरहेका छन्, सुरु भएका छन्। दोस्रो भनेको चाहिँ हाम्रो फाइनेन्सिङ ग्याप छ। जति आवश्यकता छ र रिसोर्सको बिचमा ठुलो खाडल छ। तेस्रो भनेको र रिसोर्सै भइहाल्यो, प्लानै भइहाल्यो भने पनि हामीसँग क्यापासिटी ग्याप छ। त्यो तेस्रो क्यापासिटी ग्याप भनेको अहिले तपाईँले नयाँ नगरपालिकाहरू अथवा विभिन्न नगरपालिकाहरूको चाहिँ सन्दर्भमा चाहिँ त्यहाँको जनशक्ति, प्राविधिक जनशक्ति र अन्य जनशक्ति पूर्वाधारको सन्दर्भमा मैले कुरा गर्दैछु को कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने र सहरी विकास अन्तर्गत एउटा म्युनिसिपालिटीलाई दिएको जुन अधिकारहरू छ, रेगुलेटरी नियामक निकायको रूपमा बिल्डिङ कोडहरू इम्प्लिमेन्ट गर्ने कुराहरूमा त्यसलाई नियमन गर्ने त्यो जनशक्तिको ठुलो अभाव छ। यो 3टा चाहिँ बेसिक चाहिँ फन्डामेन्टल प्रब्लमहरू चाहिँ काठमाडौँ महानगरपालिकादेखि लिएर अहिले बनेका एकदमै तपाईँले अघि ब्याकग्राउन्डमा जुन भन्नुभयो, पूर्वाधार नभइकन पनि नगरपालिका चाहिँ घोषणा भयो, नगरको चाहिँ अनुभूति नभएको भनिएका नगरपालिकाहरूमा पनि बेसिक यो 3टा प्रब्लम छ। हाम्रोमा चाहिँ नीतिहरू बनेका छन्। नेसनल अर्बन डेभलपमेन्ट स्ट्र्याटेजी भनेको मेरो विचारमा यो सहरी विकासको लागि, नेपालको सहरी विकासको लागि एउटा गीता नै हो।
गीता नै हो। तर त्यसलाई चाहिँ फलो गर्ने क्रममा, त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ यो तीनटा ग्यापहरू जुन छन् नि, त्यो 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 ब्रिज गरेर अगाडि बढ्नुपर्ने अवस्था हो। तर त्यसमा कता कता फोकस नपुगेको हो कि कता कता तारतम्य तिनै तहको सरकारमा नमिलेको हो कि भनेको हाम्रो व्यवहारिक नीतिहरू व्यवहारिक भएनन्, त्यस कारणले जटिलता हो। इन्जिनियरिङका पनि सर्टेन प्रिन्सिपल हुन्छन्, त्यो कपी पेस्ट गरे भन्न मिल्दैन मेरो विचारमा। बरु हामीले भुइँचालो पश्चात चाहिँ यो अहिले सिस्मिक कोड चाहिँ यो 1 वर्ष जति भयो यो आएको छ। यो विशुद्ध नेपाली हावापानी सुहाउने र हाम्रो हिसाबमा आएको किसिमको छ। केही कुराहरू युनिभर्सल हुन्छन्, केही कुराहरू चाहिँ युनिक टु द कन्ट्री हुन्छन्। त्यस्तै अर्बनाइजेसनको प्रोसेसमा जति पोलिसी होलान् त्यस्ता पोलिसीहरू जुन चाहिँ कपी पेस्ट गरिया होलान्। तर नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी भनेको एउटा व्यापक सहभागिताबाट तयार भएको कुरा हो। समस्या के हो भने त्यसको कार्यान्वयन गर्नको लागि जुन प्रतिबद्धता र इन्टरमिनिस्टेरियल कोअर्डिनेसन चाहिन्छ। म त्यसैमा एउटा इक्जाम्पल दिन्छु। त्यो नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजीले फाइनेन्सिङ ग्याप पनि देखाएको छ। फाइनेन्सिङ ग्यापमा के भनेको छ भने त्यो बेला 219वटा म्युनिसिपालिटीको कुरा गरे हो। अहिले हामी महानगर, उपमहानगर र नगरपालिका गरेर 276 + 11 + 6 गरेर 293मा छौँ हामी। 219वटा म्युनिसिपालिटीको लागि चाहिँ 1 खरब 30 अरब रुपियाँको चाहिँ फाइनेन्सिङ ग्याप देखाएको छ। त्यो फाइनेन्सिङ ग्यापलाई मिट गर्नको लागि नेसनल अर्बन डेभलपमेन्ट फाइनेन्सिङ पोलिसी ल्याउने भनेर त्यहाँ रिकमेन्ड गरिएको छ। त्यो 5 वर्ष भइसक्यो, त्यो अहिलेसम्म आएको छैन हैन। भनेपछि के भने हामी पोलिसी बनाउँछौँ, हाम्रा पोलिसी राम्रा हुन्छन्। इस्यु चाहिँ के हो भन्नु होला भनेदेखि त्यो पोलिसीमा लेखिएका कुराहरूबाट वे फरवर्ड अब बढ्ने कुरामा त्यसपछि हामी त्यसलाई बिर्सिदिन्छौँ, नयाँ चिज बनाउन थाल्छौँ। ठिक छ, दिपेन्द्र सर म आउँछु। हामीसँग कृष्ण प्रसाद सापकोटा सर हुनुहुन्छ, नगर विकास कोष, जसले अघि के दिपेन्द्र सरले उठाउनु भयो एउटा चाहिँ हाम्रो फाइनेन्सियल हैन च्यालेन्जेस छ, जस्तो रिसोर्सको ग्याप छ। त्यो पाटोमा चाहिँ नगर विकासले सपोर्ट गरिराखेको छ। अस्ति भर्खर पनि एउटा निकायसँग ठुलो मात्रामा तपाईँहरूको सम्झौता पनि भएको छ, त्यो पैसा पनि आएको छ। अब अहिले तपाईँले देखेको जटिलता चाहिँ के छ, त्यहाँबाट सुरु गरौँ न। अर्बन डेभलपमेन्ट स्ट्राटेजीले यी कुराहरूलाई प्लानिङको एस्पेक्टमा पनि, रिसोर्सको एस्पेक्टमा पनि र हाम्रो स्थानीय तहहरूमा नगरपालिका अर्बन सेक्टर डेभलपमेन्टको हिसाबले क्यापासिटी डेभलपमेन्टको कुरामा यी तिनै पक्षलाई त्यसले गरेको छ। र एउटा महत्त्वपूर्ण पाटो चाहिँ नगर विकास कोषै नभने पनि यस्तो खालको फाइनेन्सियल इन्स्टिट्युसनलाई मोर रिसोर्स मोबिलाइज गर्न सक्ने हिसाबले चाहिँ हाम्रो देशमा एउटा मध्यस्थकर्ताको रूपमा काम गर्ने इन्टरमिडिएट फाइनेन्सियल इन्स्टिट्युसन चाहिन्छ भन्ने कुरालाई अर्बन डेभलपमेन्ट स्ट्राटेजीले एकदम राम्रोसँग लेखेको छ। जुन भनेपछि के त भन्दाखेरि हामीले जुन लेभलको स्ट्राटेजीमा आएका कुराहरूले फाइनेन्सियल इन्स्टिट्युसन किन राज्यको हिसाबले भएको त यही नगर विकास कोष नै हो भनेपछि यसलाई आफैलाई इन्हान्स गर्ने, रिसोर्सको हिसाबले इन्हान्स गर्ने कुरामा, नगरपालिकाहरूलाई दिने चाहिँ क्यापासिटी डेभलपमेन्टको कुरामा इन्हान्स गर्ने कुरामा यी दुईटै कुराहरूमा ढिला भइसक्यो। किनभने हामी हिजोका चाहिँ 258 नगरपालिकाबाट 217, 217बाट 293 पुगिसक्यौँ। तर रिसोर्सको हिसाबले हेर्ने र कपेसिटीको हिसाबले हेर्ने हो भने अहिले डेडिकेटेड इन्स्टिट्युसन चाहिँ नगरपालिकाहरूलाई सपोर्ट गर्ने के छ त? हामी यति धेरै रिसोर्सहरू चाहिँ त्यो उनीहरूलाई क्यापासिटेट गर्ने संस्था नभएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिए जति हामीले रिसोर्स चाहिँ चाहे त्यो ऋणमा होस् अथवा ऋण र एज अ चाहिँ अनुदानको चाहिँ ब्लेन्डिङमै किन नहोस्, त्यो दिन सक्ने संस्था भनेको अहिले राज्यसँग भएको भनेको नगर विकास कोषै हो। जुन सहरी विकासको लागि चाहिँ प्लानिङ इम्पोर्टेन्ट कुरा हो, सहरी विकासको महत्त्वपूर्ण पार्ट हो प्लानिङ, यसमा पनि हामीले सहयोग गर्नुपर्छ। दोस्रो, जुन रिसोर्स ग्याप छ अहिले सरले भन्नुभयो, त्यसपछि 293 नगरपालिकाको मैले त्यही नोट्समा आधार भएर स्टडी गर्दाखेरि पनि अब आउने 15 वर्षको लागि चाहिँ तपाईँको चाहिँ 30 खर्ब रुपियाँ बराबरको चाहिँ रिसोर्स ग्याप देखिन्छ। मैले त्यही नोट्समा आधारित भएर मैले फाइनेन्सियल एनालाइसिस गरेको थिएँ भने त्यो 30 खर्ब रुपियाँ कहाँबाट ल्याउने त? राज्यले अब प्लानिङ गर्दाखेरि त आउँदो 15 वर्षसम्म हाम्रो युनिट त विकास भएको देखिने त त्यही नै हो भने त्यो रिसोर्सलाई पनि म्याच गर्ने गरी चाहिँ हामीले नगर विकास कोषलाई क्यापासिटेट गर्नु जरुरी छ। कम्तीमा वर्षको चाहिँ 1 खर्ब रुपियाँ चाहिँ हामीले मोबिलाइज गर्न सक्यौँ भने 15 वर्षमा 15 खर्ब रुपियाँ पैसा त मोबिलाइज गर्न सक्छौँ नि त। त्यो अर्को कुरा भयो भने अर्को तेस्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण यो दुईटै कुरा, प्लानिङ पनि भएर पनि रिसोर्स भएर पनि काम हुन नसकेको भनेको के हो त भन्दाखेरि हाम्रो नगरपालिकाको क्यापासिटी छैन। अहिले दिपेन्द्र सरले भन्नुभयो चाहे हाम्रो महानगरपालिका होस् चाहे त्यो दूरदराजको चाहिँ कुनै नगरपालिका किन नहोस्, उहाँहरूसँग प्रोजेक्ट प्रिपरेसनको आइडिया पनि छ। प्रोजेक्ट कत्रो बनाउने त
भन्ने पनि छैन। कस्तो प्रोजेक्टले चाहिँ हाम्रो जनजीविकामा र हाम्रो सहरी वातावरणलाई राम्रो गर्छ भन्ने खालको त्यो कन्सेप्चुअल्ली प्रोजेक्ट प्रिपेयर गर्न नि सक्नुहुन्न। अर्को हामीसँग चाहिँ टेक्निकल मेन पावरकै ठुलो ग्याप छ त्यहाँ। तपाईँहरूको नगरपालिकासँग तपाईँहरूले बिजनेस गर्नुहुन्छ होइन, नगर विकास कोषले बिजनेस यस मोडलमा भने तपाईँहरूले इन्भेस्ट गर्नुहुन्छ, ब्याज लिनुहुन्छ होइन। त्यसका लागि क्यापासिटी डेभलपमेन्टको पार्टमा पनि त नगर विकास कोषले सपोर्ट गरिदिन सक्छ नि। तपाईँहरूले जहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ, रेन्ट दिँदै हुनुहुन्छ, त्यो चाहिँ सुरक्षित होस् भन्ने तपाईँहरूको पनि अभिप्राय त पक्कै हुन्छ। त्यसमा चाहिँ नगर विकास कोषले टेक्निकल सपोर्ट दिन सक्ने अवस्था चाहिँ किन हुँदैन? अहिलेसम्मको हिसाबले हेर्ने हो भने हामी 84वटा नगरपालिकाहरूमा हामी अहिले पनि हाम्रा प्रोजेक्टहरू कुनै न कुनै हिसाबले उहाँहरूले लगिसक्नु भएको काम गरिरहेका छौँ। भनेपछि त्यो नगरपालिकाहरूलाई क्यापासिटी डेभलपमेन्ट हामीसँग जोडिएका नगरपालिकाहरूलाई विशेष गरिकन प्रोक्युरमेन्टको कुराहरूमा हामीले गरिरहेका छौँ। उहाँहरूलाई कन्ट्र्याक्ट म्यानेजमेन्टको कुरामा हामीले सपोर्ट गरिरहेका छौँ। प्रोजेक्टहरूको कन्स्ट्रक्सन सुपरभिजनको कुरामा सपोर्ट गरिरहेका छौँ। कुनै उहाँहरूलाई कुनै योजनाहरू बनाउनु पर्ने छ भने त्यसको अध्ययनको लागि चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने कुरामा सहयोग गरिरहेका छौँ शिव सर। तर अहिले जति गरिरहेका छौँ त्यतिले मात्रै पुग्दैन, पर्याप्त छैन। त्यसलाई कसरी हुन्छ? सङ्घीय सरकारबाट पनि रिसोर्स फुल बनाउनु पर्यो नगर विकास कोषलाई र मोर चाहिँ क्यापासिटी दिने गरी हाम्रो काम भनेकै नगरपालिकाहरूलाई प्राविधिक सहयोग गर्ने हो। प्राविधिक सहयोगको आधारमा तयार भएका प्रोजेक्टहरूलाई फाइनेन्स गर्नको लागि आर्थिक सहयोग पनि गर्ने हो। यो दुईटा अभिवृद्धिको लागि चाहिँ दुईटाको लागि हिजोका दिनमा 58वटा नगरपालिकाको लागि नगर विकास कोष सफिसियन्ट थियो। हामीले एउटा यथेष्ट रूपमा रिसोर्स मोबिलाइज पनि गरे हो। तर अबको दिनमा चाहिँ जुन कुरा अर्बन डेभलपमेन्ट स्ट्राटेजीले, अर्बन पोलिसीले, नेसनल अर्बन पोलिसी, यिनीहरू जुन गाइडिङ डकुमेन्ट हो, यिनले गाइड गरे अनुसारको अब नगर विकास कोषलाई चाहिँ पुनः संरचना गरेर जुन हामी सहरी पूर्वाधार विकास निगममा जाने भनेका छौँ, त्यसमा जाँदै गर्दाखेरि पनि त्यो हामीलाई मुख्य चाहियो भने के हो त, एउटा रिसोर्सको ठुलो खालको रिसोर्सको ब्याकअप बनाउनु पर्यो यसलाई, संस्थालाई, जुन चाहिँ नगरपालिकाले डिमान्ड गरे अनुसार दिन सकियोस्। अर्को चाहिँ नगरपालिकाको डिमान्ड अनुसार प्राविधिक सहयोग पनि गर्न सक्ने संस्थाको रूपमा पनि डेभलप गर्नुपर्ने आवश्यक छ र हामी त्यो लाइनमा जान खोजिरहेका छौँ, हामी जान्छौँ पनि त्यसमा। दिपेन्द्र सर, अब नगर विकास कोषलाई क्यापासिटी त्यो इन्हान्स गरिदिने हो या नगरपालिकामा चाहिँ त्यो खालको एउटा जनशक्ति अथवा त्यो खालको टेक्निकल एक्सपर्टिजहरू चाहिने हो? हामीले डिपिआर प्लान भनौँ, योजनाहरू बनाइदिने हाम्रा विज्ञहरूको पनि यो खालको जटिलता छ। काठमाडौँ बसेर बनायो होइन, उहाँहरू हायर गर्न पनि नसक्ने, लोकल्ली पनि त्यो प्रोभाइडेड नहुने, त्यसले गर्दाखेरि यो ग्यापलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ? यो वास्तवमा केन्द्र सरकारमा पनि छ, त्यो अब नगर विकास कोषमा पनि छ, प्रोभिन्समा पनि छ र म्युनिसिपालिटीमा पनि छ। आफ्नै आफ्नै लेभलका क्यापासिटी ग्यापहरू हरेक ठाउँमा छ। त्यसैले गर्दाखेरि उपयुक्त जनशक्ति विकास चाहिँ यो प्लानलाई इम्प्लिमेन्ट गर्ने हो भनेदेखि आवश्यक छ भनेर नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजीमा लेखिया छ र के गर्ने भन्ने कुरा पनि लेखिया छ। त्यसलाई फलो गर्नु पर्यो। गभर्मेन्टले चाहिँ कतिपय प्रोजेक्टहरू त्यहाँ क्याटेगोराइजेसन छ, कुनै कमर्सियल होला नि, कुनै सोसियल इन्फ्रास्ट्रक्चर होला। सोसियल इन्फ्रास्ट्रक्चर भने ग्रान्टमा दिनुपर्ने हुनसक्छ होइन, कमर्सियल हो भनेदेखि त्यो यो नगर विकास कोष जस्ताले ऋण प्रवाह गर्न सक्ने भयो, इन्टरमिडिएरी अर्गनाइजेसनले ऋण प्रवाह गर्न सक्ने भयो, त्यसलाई क्याटेगोराइज गरेर को फाइनेन्सिङको मोडलमा जाने भनेर भनेका थियौँ हामीले। को फाइनेन्सिङको यतापट्टि को फाइनेन्सिङको चाहिँ एउटा मोडल आयो भन्ने मैले सुनेको छु कि स्थानीय सरकारले 15 करोडसम्मको लगानी गर्छ भने केन्द्र सरकारले त्यसलाई चाहिँ टपअप गरिदिने भन्ने किसिमको पोलिसी त आयो। तर त्यो भित्र गएर नगर विकास कोषले जुन क्याटेगोराइजेसन गरेको छ, 3-4 किसिममा वर्गीकरण गरेको छ आयोजनाहरूलाई, आर्थिक पूर्वाधार भनेको छ, व्यावसायिक पूर्वाधार भनेको छ, सामाजिक पूर्वाधार भनेको छ, क्यापासिटी बिल्डिङकै पनि पार्ट छ त्यहाँ। 3-4वटा क्याटेगोराइजेसन जुन छ त्यसमा लिङ्कअप गरेर अब यो को फाइनेन्सिङ लानुपर्नेमा को फाइनेन्सिङको पोलिसी फेरि छुट्टै आएको छ। हेर्नुहोस्, अब त्यो भित्रबाट कति नगर विकास समिति मार्फत ऋण प्रवाह गर्ने भनेर भन्दै अब यतापट्टि क्यापिटल पनि बढ्थ्यो नगर विकास समितिको होइन। त्यसरी जानुपर्नेमा कस्तो भएको छ भने सेग्रिगेटेड एप्रोचमा गइराखेको छ। अहिले चाहिँ अब 2-4 करोडको बजेट चाहिँ 9वटा वार्डमा चाहिँ बाँडेर चाहिँ बसेको आधारमा त केही रिजल्टै आउँदैन नि, इम्प्याक्टको लेभलमा त केही आउँदैन नि। म देवेन्द्र सर आउँछु, म कृष्ण सरतिर जान चाहेँ। पालिकाहरू करिब उत्तरार्धमा पुगिसकेका छन् होइन, उनीहरूको नेतृत्व। अब अन्तिम बजेट अब आउने असार 10 गते उहाँले अन्तिम बजेट ल्याउँदै हुनुहुन्छ। यो बेलामा नगर विकास कोषको भूमिका अहिले तपाईँ फेरि अहिले नै कार्यकारी निर्देशक भएर आउनु भएको छ,
भूमिका कस्तो देख्नु भएको छ? म आएको 6 महिना समयमा पनि अलमोस्ट मैले 1 अरब जतिको प्रोजेक्टहरू एग्रिमेन्ट गरिसकेँ होइन। र प्रोजेक्टहरू आफैमा फेरि भिजिबल प्रोजेक्टहरू छन्। मैले हेर्दाखेरि पनि जस्तो हामीले एज अ चाहिँ अर्बन इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्ने हो भने कोलपुरमा कोलपुर बस पार्क गऱ्यौँ, रिजनल बस पार्कको हिसाबले हेटौडामा हेटौडा बस पार्क गऱ्यौँ, त्यस्तै तुलसीपुरमा तुलसीपुर कम्प्लेक्स गऱ्यौँ। हामी यस्तै हिसाबले चाहिँ अब भक्तपुरमा ल्यान्ड पुलिङको प्रोजेक्ट गर्दैछौँ, जो चाहिँ अलमोस्ट 20 करोडको हाराहारीको हाम्रो लोन इन्भेस्टमेन्ट प्लस अर्को चाहिँ 8-10 करोडको रेन्जमा चाहिँ उहाँहरूको इन्भेस्टमेन्ट हुने गरी चाहिँ जुन हामीले कामहरू गरिरहेका छौँ। अहिले नगरपालिकाहरूसँग मैले आफ्नो हिसाबले, किन भन्दाखेरि मेरो आफ्नो क्यापेसिटीले नगर विकास कोषसँग भएको रिसोर्सको हिसाबले अहिले डिपिआरहरू रेडी बनेर आएको प्रोजेक्टहरूमा हामीले त्यसलाई भिगोरसली मूल्याङ्कन गरिरहेछौँ र हामी जतिसक्दो चाँडो उहाँहरूलाई लोन एग्रिमेन्ट गरेर एज अ रिसोर्स मोबिलाइज गर्ने नै हामी प्लानिङमै छौँ। र अहिले नगरपालिकाको मेयरज्यूहरू पनि अलि बुझ्ने हुनुभयो मैले देख्दाखेरि। किन भन्दाखेरि हिजोका दिनमा हामीसँग चाहिँ 3 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ 30 करोडको प्रोजेक्ट बनाएर लिएर आउनु भएको मेयरज्यूहरूले पनि अहिले आइसकेपछि होइन, यसलाई हाम्रो क्यापेसिटी पनि त्यो होइन रहेछ, हामीले अब यो प्रोजेक्टहरूलाई डाउन साइज गरेर भए पनि यसलाई इम्प्लिमेन्टमा लैजाउँ। किन भन्दा रियलिस्टिक हाम्रो त्यहाँको चाहिँ स्थितिलाई मध्यनजर गरेर प्रोजेक्ट बनाउनु पर्ने रहेछ। हामीले त्यो गल्ती त भयो, अब चाहिँ 2 महिना 1 महिना 3 महिनाभित्रमा चाहिँ यसलाई रिभ्यू गर्नुपर्छ। यहाँहरूले रिभ्यू गरिदिनुहोस् अथवा हामी गर्नुपर्छ, हामी गर्छौँ भनेर चाहिँ उहाँहरूले त्यसरी फास्ट अलि रेस्पोन्सिभ प्रोजेक्टलाई पनि बुझेर त्यो प्रोजेक्टलाई डाउन साइज गरेर भए पनि चाँडै इम्प्लिमेन्टमा जाउँ भन्ने हिसाबले आउनुभएको र हामी त्यसरी नै अगाडि पनि बढ्न खोजिराखौँ भनौँ न। पाइपलाइनमा हाम्रो थुप्रो प्रोजेक्टहरू हुनुहुन्छ। मलाई लाग्छ हामीले अर्को 1 अरब बराबरको प्रोजेक्टहरू चाहिँ अलमोस्ट अब आउने 3-4 महिनाभित्रमा फेरि एग्रिमेन्ट पनि हामी गर्छौँ। त्यो पनि दिपेन्द्र सर, अहिले नगर विकासले इन्भेस्ट गर्ने सेक्टरहरू र विशेष गरी सेक्टर भन्दा पनि ठ्याक्कै पर्टिकुलर पूर्वाधारहरू चाहिँ कस्ता खालका हुनुपर्छ जसको चाहिँ 15-20 वर्षमै चाहिँ तपाईँको चाहिँ डेप्ट फाइनेन्सिङ चाहिँ हुनसक्छ होइन, रिटर्न हुनसक्छ भनेदेखि त्यस्तो प्रोजेक्टहरूलाई टोटली ऋणमा लानुपर्छ। त्यो कुरा त क्याटेगोराइजेसनै गरेको छ र त्यो केही हिसाबले चाहिँ फरक होला केही म्युनिसिपालिटीमा। त्यसमा नगर विकास कोष पनि फ्लेक्सिबल हुनुपर्छ, ऋणको कति दायरा गर्ने अनुदानको ब्लेन्डेड पनि हुनसक्छ। ब्लेन्डेड फाइनेन्सिङ मोडालिटी हामीले इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्रोजेक्ट भनेर एडिबी फाइनेन्स प्रोजेक्टमा गरेका छौँ। त्यस्तै को फाइनेन्सिङको मोडल उसँगै छ, के अरे नगर विकास कोषसँगै अनुभव छ, शहरी विकास मन्त्रालयसँग छ, खानेपानी मन्त्रालयसँग छ। जस्तै साना शहरी खानेपानी आयोजनामा को फाइनेन्सिङको मोडलमा गएको छ, जहाँ चाहिँ उपभोक्ताले पनि सर्टेन कन्ट्रिब्युट गर्नुपर्ने कुराहरू छ। यो भनेको चाहिँ के हो भने पर्मिटेसन कम्बिनेसनको कुरा हो। मेजर कुरा चाहिँ मैले बुझेको चाहिँ के हो भन्नु होला भनेदेखि नगर विकास कोष आजभन्दा 32 वर्ष अगाडि जुन थियो त्यो अवस्थामा छैन। योसँग धेरै अनुभवहरू हासिल भइसकेको छ, योसँग धेरै टुलहरू पनि डेभलप गरेको छ, यसले बेस्ट प्र्याक्टिसहरू पनि छ। यसको दक्षिण एसियामै राम्रो बेस्ट प्र्याक्टिस हो त्यो खानेपानी आयोजना भनेको। नेपालको त्यति सक्सेसफुल हो। त्यसको चाहिँ तपाईँको चाहिँ रेट अफ रिटर्न त्यो के अरे डेप्टको चाहिँ रिटर्न नै तपाईँको चाहिँ 90% एभव छ भनेपछि र उपभोक्ताहरूले सञ्चालन गरिराखेको अवस्था छ भनेपछि हामीसँग त्यो बेस्ट प्र्याक्टिसहरू पनि छ। यी सबैलाई आधारित रहेर चाहिँ के छ भने वान साइज फिट्स अल भन्ने किसिमको होइन, एउटा चाहिँ फ्लेक्सिबल मोडल चाहिँ फाइनेन्सिङ मोडल। मैले अघि पनि कुरा गरेँ नि, नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्नको लागि नेसनल अर्बन इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ पोलिसी ल्याउनु पर्यो नि त। कृष्ण सर, यो नगर विकास कोष को जुन खालको अहिलेको जुन प्रयत्न छ यो भोलि निगममा जाने भइसकेपछि अथवा त्यसमा ट्रान्सफर्म भइसकेपछि यसको एउटा दिपेन्द्र सरले भने जस्तो एउटा फाइनान्शियल क्यापासिटी त बढ्ने भयो, अरू क्यापासिटी चाहिँ के बढ्छ? विशेष गरिकन निगममा गइसकेपछि यसको इक्विटी स्ट्रक्चर अहिले डिफाइन छैन। हाम्रो इक्विटी चाहिँ अलमोस्ट 5.8 बिलियन जति छ अहिले, तर इक्विटी एज चाहिँ एनमा डिफाइन छैन। त्यो एनमा डिफाइन नभएको कारणले गर्दाखेरि हामीले अरू अल्टरनेटिभ फाइनेन्सियल एज अ रिसोर्स जेनेरेसनको हिसाबले हामीले जस्तो कि बोन्डमा जाने कुराहरूमा, अरू चाहिँ क्यापिटल मार्केटमा जाने कुराहरूमा हामी त्यो डाइरेक्सनमा मुभ हुन सकिरहेका छैनौँ। त्यसले एउटा कन्स्ट्यान्ट हामीलाई दिएको छ भने त्यो कुरा इक्विटी स्ट्रक्चर 20 अरबको हुने भन्दा बित्तिकै आफैमा
त्यसमा चाहिँ सबै फेडरल स्ट्रक्चरदेखि लिएर एज चाहिँ स्थानीय तहदेखि लिएर अरू फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि त्यो इक्विटी स्ट्रक्चरमा आउन सक्ने हुँदाखेरि रिसोर्सको एउटा राम्रो स्ट्रङ क्यापिटल बेस हाम्रो आफ्नो इक्विटी क्यापिटल बेस हुने भयो, जसको हिसाबमा हामीले चाहिँ लेन्डिङ गर्न सक्ने भनेको अलमोस्ट 1 खर्ब रुपियाँ हामीले लेन्डिङ गर्न सक्छौँ। प्रदेश सरकारहरूलाई पनि यस्तो मध्यस्थकर्ता संस्था त चाहिन्छ भनेपछि त्यो निगमले चाहिँ ओके प्रोभिन्स गभर्मेन्टको लेभलमा पनि भोलि फाइनेन्सियल्ली इन्टरमिडिएट संस्थाको हिसाबले चाहिँ यो संस्थाले लगानी गर्न सक्छ भनेर त्यो कुरा फोर्सी भएको छ। र यो बाहेक अरू अल्टरनेटिभ हामीले अहिले सरले दिपेन सरले भने जस्तो त हामीसँग फाइनेन्सियल्ली डिफ्रेन्ट मोडेलमा काम गर्न सकिन्छ भनेर नगर विकास कोषले त 4-5 वटा फाइनेन्सियल मोडेल त इस्टाब्लिस गरेर काम गरेको छ भनिसकेपछि अब नेपाल सरकारले एज अर्थ मन्त्रालयले विभिन्न निकायहरूले कसरी को फाइनेन्सिङको मोडेलमा चाहिँ एज अ डेप फाइनेन्सिङलाई कसरी इन्टिग्रेटेड गर्ने भन्ने कुरालाई चाहिँ सोच्न सक्यो भने हामीलाई लाग्छ रिसोर्स हामी जेनेरेसन गर्नलाई ठाउँ छ। अहिले मार्केटमा हामीसँग पैसा नभए होइन नि त, पैसालाई सही तरिकाले चाहिँ डेभलपमेन्टसँग लिङ्केज गर्ने चाहिँ च्यानल हामीले डेभलप गर्न नसकेन हो। त्यसले गर्दा त्यो वेमा चाहिँ निगमले बाटो खुल्ला गर्छ र हामी सही डाइरेक्सनमा छौँ भन्ने लाग्छ शिव सर। पालिकाहरूले नगर विकास कोष उसको प्राथमिकता अहिले कि सडक हो, जुन कुराले रिटर्न नगर विकास कोषलाई गर्न सक्दैन, उसको बिजुली हो, उसको खानेपानी हो, अरू कुरा हो, सामान्य पूर्वाधारका कुराहरू छन्। त्यस्ता पालिकाहरूलाई नगर विकास कोष सहयोगी हुन सक्छ कि सक्दैन, हुन सक्छ भने कहाँनिर हुन सक्छ? त्यस्तो नगरपालिकाहरूलाई एउटा बेसिक आधारभूत स्तरको सेवा भन्ने पनि छ कि क्याटेगोराइजेसन उहाँहरूको सडक खानेपानी आदि इत्यादिलाई त्यो आधारभूतमा राखेको छ कि सामाजिक पूर्वाधार भनेर ढल लगायतको कुराहरू छ भनेदेखि त्यो आधारभूतमा चाहिँ ग्रान्ट फाइनेन्सिङको चाहिँ प्याकेज ठुलो छ। त्यसैले गर्दाखेरि के छ भने इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफरको जुन पार्ट छ त्यसमा त्यो म्युनिसिपालिटीहरूको क्याटेगोराइजेसन गरेर पक्कै गरे पनि होला, त्यहाँ अनुदानतिर बढी चाहिँ वेटेज दिएर जानुपर्ने हुन्छ होइन, त्यसको मिक्स गर्नुपर्ने हुन्छ। यसको एडमिनिस्ट्रेटिभ रिस्ट्रक्चरिङ पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ। अब यो लगभग क्याबिनेटमा पनि पुगेको छ भन्ने सुनेको छु, कहाँसम्म सत्य हो कृष्णजी? हो भनेपछि त्यसमा पक्कै पनि एडमिनिस्ट्रेटिभ रिस्ट्रक्चरिङको पाटोलाई पनि त्यहाँ घुसाइएको होला। त्यो नभइकन चाहिँ फेरि कस्तो हुन्छ भनेदेखि त्यो नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी बनायो राख्यो भने जस्तै भोलि यसले फङ्सन गर्दैन। म अन्तिम चरणमा छु कृष्ण सर। अब तपाईँहरू 32 वर्ष पुरा गरेर 33औँ वार्षिकोत्सवको नजिकमा पनि हुनुहुन्छ। अब तपाईँहरूको चाहिँ अबको प्राथमिकता, अबको योजना के छ? आम दर्शकहरूलाई सन्देश पनि दिन सक्नुहुन्छ? हामी जस्तो संस्थाको नगरपालिकाहरूलाई तमाम गाउँपालिकाहरूलाई एकदम ठुलो आवश्यकता छ। हामीले 2-3टा एस्पेक्टमा यी कुरा गरिसक्यौँ। एज चाहिँ प्लानिङको पर्सपेक्टिभमा पनि त्यत्तिकै जरुरी छ, क्यापेसिटी बिल्डिङमा पनि जरुरी छ, रिसोर्सको कुरामा पनि जरुरी छ। र मैले अहिले भन्दै गर्दाखेरि चाहिँ हामी जतिसक्दो चाँडो निगममा चाहिँ जान्छौँ र निगममा जाँदै गर्दाखेरि सातै प्रदेशमा चाहिँ यसको प्रदेश लेभलको स्ट्रक्चर पनि रहने गरी नै कानुन बनेको छ। र यसलाई हामीले ढिला नगरिकन, किनभने अहिले हामीले नगरपालिकाहरूको उहाँहरूको जुन एक्सपेक्टेसन जति डेभलपमेन्टमा चाहिँ जे एचिभ गर्नुभयो 3 वर्षमा, मलाई लाग्छ त्यो चाहिँ धेरै मेहनत गरेर त्यो एचिभ गर्नुभएको, त्यो हामीले एप्रिसिएट गर्नुपर्छ। र यसलाई 5 वर्ष पुग्दै गर्दाखेरि अझ यसलाई मोर डकुमेन्ट्री गर्ने कुरामा, मोर चाहिँ डाटाबेस गर्ने कुरामा डिस्कस गरौँला। तथापि पनि अहिले नगरपालिकाहरू जुन हाम्रो डेभलपमेन्टका युनिटहरू हुन्, यिनीहरूलाई नगर विकास कोषको तर्फबाट जति सकिन्छ रिसोर्स मोबिलाइज गर्ने कुरामा र उहाँहरूको चाहिँ क्यापेसिटी बिल्डिङ गर्ने कुरामा हाम्रो चाहिँ पूर्ण रूपमा सहयोग रहन्छ। र कुनै पनि नगरपालिकाले आफूसँग भएको आइडिया चाहिँ लिएर आउने कुरामा, नगर विकास कोषसँग बसेर सल्लाह गर्ने कुरामा, आफूसँग रेडी भएको प्रोजेक्ट चाहिँ लिएर आउने कुरामा कहिले पनि धक नमान्नु होला। लिएर आउनुहोस्, आयोजनाको विषयमा छलफल गरौँ र त्यसलाई नगरपालिका सुहाउँदो र त्यसलाई चाहिँ त्यहाँको चाहिँ वस्तुनिष्ठ तरिकाले छलफल गरेर त्यहाँको आवश्यकता अनुसारको योजना बनाएर अगाडि बढ्ने कुरामा हामी सधैँ तत्पर नै छौँ। सर, अन्तिममा सचिवज्यू, तपाईँको ठुलो योगदान छ यो, विशेष गरी अर्बन डेभलपमेन्टको सेक्टरमा हेर्ने हो भने यसलाई थप बल पुर्याउनका लागि कसरी जानु पर्ला? जुन हामीले ब्याङ्कको कन्सेप्ट ल्याएको थियौँ त्यसलाई निगमको कन्सेप्टमा ल्याएर अहिले चाहिँ ऐन नै ड्राफ्ट भएर अगाडि बढिसकेको छ भन्ने कुरा आयो। त्यो ऐनलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ र यसलाई
भनौँ न यसको पुँजी वृद्धि गरेर अभिवृद्धि गरेर चाहिँ ओभरअल नेसनल अर्बन डेभलपमेन्ट स्ट्र्याटेजीलाई दराजमा थन्क्याउनु भएन। नेसनल अर्बन डेभलपमेन्ट स्ट्र्याटेजीले देखाएको बाटोमा हिँड्नुपर्ने कुरा महत्त्वपूर्ण छ। यो सुझाव म दिन चाहन्छु। त्यो तिनटै तहको सरकारले चाहिँ यसलाई चाहिँ पुरानो भयो भने नयाँ बनाऊ। एक्ज्याक्टली त्यसमा रिभिजन गर्नुपर्छ भने गरौँ। दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि कुनै पनि म्युनिसिपालिटी चाहिँ नछुटिने गरी, किनभने पुँजी अहिले त पुँजीको अभावले गर्दा उहाँहरू जम्मा 85वटा म्युनिसिपालिटीमा जान सक्नु भएको छ। त्यसैले गर्दा जसले जाने छ त्यही समृद्ध नगरपालिकाहरूले नै नगर विकास कोषबाट चाहिँ बढी बेनिफिटेड भइरहेको अवस्था छ। शहरी विकास मन्त्रालयको टेक्निकल सपोर्टमा चाहिँ 185वटा म्युनिसिपालिटीको इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान जुन बनेको छ त्यसलाई पनि दराजमा थन्क्याउनु भएन। यो दुवैजनालाई यो महत्त्वपूर्ण छलफलमा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद शिव। दर्शकवृन्द, आज हामीले दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग विशेष गरी सहरी विकास, त्यसका मोडल र सँगसँगै त्यसका विभिन्न पर्दा पछाडिका अवरोधक तत्त्वहरूका विषयमा पनि के छलफल गर्ने प्रयास गऱ्यौँ। हामी निरन्तर यो छलफललाई अगाडि बढाउनेछौँ। विशेष गरी आज नगर विकास कोषको 33औं वार्षिक उत्सवको सन्दर्भ पारेर पनि हामीले आज यो महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। हामी यो छलफललाई निरन्तरता दिनेछौँ। आजका लागि यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका दुईजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।